नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। स्वागत छ आदरणीय श्रोता। नागरिक सवालमा दिनहु विविध प्रसङ्गमा विविध विषयमा संवाद गर्ने गर्छु र संवादका विषयवस्तु यहाँहरूलाई जानकारी नै छ। राजनीतिक विकाससँग सम्बन्धित विभिन्न सामाजिक आर्थिक गतिविधिमा संलग्न भइराखेका, साहित्यिक गतिविधिमा संलग्न भइराखेका सर्जकहरू सँग पनि हामीले कुराकानी गर्ने गरेका छौँ। दिनेश एफएम 93.8 मेगाहर्ज दिनेश खबरको फेसबुक पेजमा, अनलाइन मोबाइल एप्लिकेसन र लम्कीमा रहेको लम्की एफएमबाट पनि एकसाथ नागरिक सवाल यहाँहरूले सुन्दै र फेसबुकमा हेर्दै आइराख्नु भएको छ। आज मैले धनगढी उपमहानगरपालिकाका नगर प्रवक्ता सन्तोष मुडभरीसँग छोटो कुराकानी गर्नेछु। सडकको क्षेत्राधिकार घटाएर सडकमा भइराखेको अतिक्रमणलाई नहटाएर साँघुरा सडक बनाउन धनगढी उपमहानगरपालिका लागि परेको छ। सडकको क्षेत्राधिकार हटाउने जिम्मेवारी उपमहानगरपालिकाको भए पनि सडकको जति क्षेत्राधिकार हो, राइट अफ वे हो, त्योभन्दा कम क्षेत्रभित्रै सडक कालोपत्रे गर्ने, नाली निर्माण गर्ने काम भइराखेको छ। एसियाली विकास बैङ्कको ऋण सहयोगमा बन्न लागेको धनगढीका धनगढीको मुख्य सडक सहित 7वटा सडकको चौडाइ पनि घटाइएको छ र लम्बाइ पनि घटाइएको छ। जम्मा लम्बाइ 10.266 किलोमिटर जुन सडक निर्माण भइराखेको छ। एसियाली विकास बैङ्कको ऋण सहयोगमा झन्डै 76,90,76,000 को बजेटमा जुन सडक निर्माण भइराखेको छ त्यो सडकको क्षेत्राधिकार घटाइएको छ र अहिले जुन चाहिँ क्षेत्राधिकार छ मुख्य सडकको 30 मिटर घटाएर 24 मिटर राखिएको छ र शहीद गेट क्याम्पस चोक सडकको 22 मिटरबाट घटाएर 16 मिटर मात्रै चौडाइ राखिएको छ र त्यो 16 मिटर भित्रको चाहिँ पक्की सडक कालोपत्री नालीहरू बनिराखेको छ र त्योभन्दा बाहिरको जुन 22 मिटर छ मुख्य सडकको केन्द्रबिन्दुबाट 11 मिटर दायाँ 11 मिटर बायाँ क्षेत्र खाली हुनुपर्ने हो। सो खाली गराउन धनगढी उपमहानगरपालिकाले सकिराखेको छैन, अथवा धनगढी उपमहानगरपालिकाको आनाकानीले गर्दाखेरि सो क्षेत्रमा बसोबास गरिराखेका अथवा सडक क्षेत्र ओगटेर संरचना बनाइराखेका स्थानीयहरूले त्यो चाहिँ संरचनाहरू हटाउन मानि नराखेको अवस्था छ। यो किन भइराखेको छ? विकास निर्माणको काम मा दूरदर्शिता झल्कनु पर्ने हो, तर त्यस्तो हुन किन सकिराखेको छैन भनेर म धनगढी उपमहानगरपालिकाका प्रवक्ताज्यूसँग प्रश्न गर्नेछु र त्यसपछि हामीसँग कुराकानी गर्नको लागि बाल प्रतिभा विभूति अधिकारी हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गर्नेछु। कुराकानी गर्नको लागि नगर प्रवक्ता सन्तोष मुडभरी हामीसँग जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हजुर नमस्कार। प्रवक्ताज्यू, धनगढी उपमहानगरपालिकाले यो चाहिँ सडक क्षेत्र खाली गर्न अथवा सडकमा भइराखेको अतिक्रमण हटाउन आनाकानी गर्यो भन्ने चाहिँ आरोप आयो। साँच्चीकै तपाईँहरूले आनाकानी गर्नै भएको हो? सडक अतिक्रमण भन्नाले कस्तो भन्न खोज्नु? सडकको राइट अफ वे भन्न खोज्नु हो कि या म यहाँलाई चाहिँ अब यो तपाईँको सडक यो शहीद गेट क्याम्पस चोक जुन सडक निर्माण भइराखेको छ त्यसको राइट अफ वे 22 मिटर हो, तर त्यसमा 16 मिटरमा मात्रै काम भइराखेको छ। 22 मिटर भित्र पर्ने संरचनाहरू तपाईँहरूले हटाउन सक्नु भएन भन्ने प्रश्नहरू आए नि? होइन, यस्तो छ। अब यो जुन यो हाम्रो अहिले जुन योजना त्यसमा सञ्चालन भइरहेको छ आरयुडिपी अन्तर्गतको, यो एडिबीले नेपाल सरकारलाई दिएको जुन ऋण सहयोगको जो पैसा हो त्यसका केही शर्तहरू थिए, जुन शर्तहरूले गर्दाखेरि यो सडकमा अलिकति अतिक्रमणै त नबनाऊ। किनभने यसमा यस्तो छ, फेरि हेर्नुहोस्, अब यो हिजो जमानादेखि तोकिएको राइट अफ वे होइन। यो हिजो 34 सालमा तोकिया हुनाले छलेनको राइट अफ वेमा अहिले काम गर्न सकियो। 34 सालमा तोकिएको राइट अफ वेले अहिले आएर भनौँ न 1.5 वर्ष भयो त्यो छलेनमा काम सुरु भएको, 2 वर्ष भयो भनेपछि अहिले हामीले जुन 22 मिटर छ त्यो अहिले नयाँ तोकिएको राइट अफ वे हो र त्यसमा के छ भने त्यो अहिले नै हामीले 22 मिटर क्लियर गर्दै जाँदा धेरै घरहरू भत्किने, धेरै क्षति हुने, धेरै मुद्दा पर्ने चान्सेस हुने। त्यो कारणले गर्दाखेरि यदि एउटा पनि मुद्दा परिदियो भने आरयुडिपीले यो एडिबीको जुन आएको पैसा छ उहाँले चाहिँ हामी काम रोकिदिन्छौँ भन्ने खालको एउटा उहाँहरूको शर्त छ एउटा। त्यो कारणले गर्दा अब त्यो सम्पूर्ण कामहरू कुनै उसले एउटा मुद्दाले सम्पूर्ण काम यत्रो भनौँ न लगभग 1 अरब जतिको काम बाटोहरू बन्न रोकिन्छ भने
त्यो नरोकियोस् भनेर हामीहरूले चाहिँ एउटा कन्स्ट्रक्सन मापदण्ड एउटा बनायौँ र राइट अफ वे छँदैछ। राइट अफ वे 22 मिटर राइट अफ वे। अब नयाँ जति पनि घरहरू बन्छ त्यो 22 मिटरभन्दा पछाडि हुन्छ 22 मिटर। त्यसपछि त्यसको सेट ब्याक छ, त्यसमा 3 मिटर जो सेट ब्याक, त्यो छोडेर मात्र नयाँ घरहरू बन्छन्। धेरै घरहरूले अहिले पनि अनुमति पनि लिइसक्नु भएको छ, नयाँ बनाउने घरहरूले पनि। तर तपाईँको यो भनाइअनुसार 11 मिटर पाएँ। हजुर, तपाईँको यो भनाइअनुसार जुन अवसर धनगढी उपमहानगरपालिकाले प्राप्त गरेको थियो 7वटा सडक, मुख्य सडक सहित 7वटा मुख्य सडकसँग जोडिने अन्य सडकहरू निर्माण भइराखेको छ 76 करोड 90 लाख रुपियाँमा, जसमा कालोपत्री, नाली, फुटपाथ र साइकल लेनको पनि त्यो चाहिँ कन्सेप्ट चाहिँ छ। त्यो बनाउन सक्ने त्यसको खर्च एडिबीले बेहोर्छु भनेको छ। तपाईँहरूले यो धेरै घरहरू पर्छन् भनेर चाहिँ भनिराख्दाखेरि भोलिको भविष्यलाई नहेरिकन अहिलेको अब तात्कालीन अवस्थामा आफ्नो चाहिँ तपाईँहरूले पनि आफ्नो अब विविध कुराहरू चाहिँ बचाउने कोसिस गरेको, खास गरेर राजनीति बचाउने नाममा भोलि भविष्यको चाहिँ बाटो साँगुरो बनाइदिने, अहिले पनि चलन चल्तीमा क्याम्पस रोड, शहीद गेट सडक अहिले जुन चाहिँ हामी गाडी चढिराखेका छौँ त्योभन्दा साँगुरो बन्दैछ, जनसङ्ख्या बढ्दैछ, गाडीहरू थपिँदैछन्। अनि यो चाहिँ जुन एउटा स्मार्ट सिटीको जुन कन्सेप्ट छ, यो स्मार्ट सिटी चाहिँ सडकहरू खुम्च्या भने अनि स्मार्ट सिटी बनाउने हो तपाईँहरू? होइन, त्यो होइन। अब यहाँले भन्नुभएको कुरा ठिकै हो, मान्छेलाई शङ्का लाग्नु पनि ठिकै हो। तर के हो भने त्यसको राइट अफ वे हामीले नै तोकेको हो। त्यसको राइट अफ वे कुनै पहिलादेखि तोकिएर आएको राइट अफ वे। तपाईँ स्थानीय सरकार हो, धनगढी उपमहानगरपालिका सरकार हो नि त। भनेपछि यहाँ सुन्नुहोस् न, हाम्रो कुरा के हो भने अहिले हामीले जुन कन्स्ट्रक्सन मानिलिउँ 16 मिटरमा जाँदैछौँ, 16 मिटरको कन्स्ट्रक्सन त हामी यति गाह्रो भइरहेछ हामीलाई। अलिक सबै ठाउँमा हेर्नुहोस् कामहरू रोकिया जस्तै, एक इन्चमा विवाद भइरहेछ, एक फिटमा विवाद भइरहेछ। अहिले 16 मिटरमा आउँदाखेरि त यति विवाद भइरहेछ भने 22 मिटर कहिले बन्थ्यो होला कल्पना नगर्नुहोस्। जस्तो तपाईँको चाहिँ 6 लेन लगभग 10 वर्ष मुद्दामा गयो होला 6 लेन सडक, जबकि त्यसको राइट अफ वे हुँदा पनि चाहिँ हाम्रो चाहिँ सर्वोच्च अदालतले स्टे अर्डर दिइदियो, त्यहाँ काम गर्न बन्द गर्यो। त्यस्तो अवस्था नआओस् भन्नको लागि कमसेकम 16 मिटरले अहिले अब करिब 2-4 वर्ष अझ त्यो बाटो पुग्छ। र हामीले राइट अफ वे हामीले हटाएको छैनौँ, फेरि त्यो 22 मिटरको राइट अफ वे हटाएको छैन। एउटै कार्यकालमा जम्मै काम सबै कामहरू पुरा हुन्छ भन्ने पनि छैन। भोलि नयाँ जनप्रतिनिधिहरू आउनु होला, फेरि अझ 10 वर्षपछि नयाँ त्यसको सडक चौडा बनाउनु पर्छ भन्ने आवश्यकता महसुस होला। त्यो बेलामा फेरि नयाँ तोक्न नपरोस्, फेरि घर फुटाउन नपरोस् भनेर हामीले अहिले नै राइट अफ वे तोकेको 22 मिटर भनेको। त्यो राइट अफ वे भनेको अब त्यो 22 मिटरभन्दा अगाडि 11 मिटर दायाँ 11 मिटर बायाँ भन्दा भित्र कसैको पनि घर बन्दैन। त्यति 22 मिटरले अब आगामी 45 वर्ष पुग्छ भनेर हामीले राइट अफ वे तोकिदिएको। कन्स्ट्रक्सन मात्र अहिले 16 मिटरमा भएको। त्यो राइट अफ वे भोलि अहिले तत्काललाई काम नगरे पनि भोलि 8-10 वर्षपछि त्यो राइट अफ वेले एकदम मजाले काम गर्छ। जुन 34 सालमा तोकिएको 6 लेनको मापदण्डले अहिले आएर काम गर्यो त्यस्तो हो। यसमा मान्छे हामीले के सोच्छौँ भने हामीले सिम्पली सोच्दाखेरि 22 लाई 16 बनायो, यसलाई यति बनायो, यस्तो मात्र सोच्छौँ। तर काम गर्ने एकदम सम्बन्धित ठाउँमा गएर काम गर्न धेरै गाह्रो छ। हेर्नुहोस्, मान्छेको एउटा सानो 1 इन्च जाँदाखेरि पनि हुन पनि हो, पब्लिकले पैसा हालेर किनेको छ, पैसा हालेर घर बनाएको छ, त्यो एकैचोटि सरकार हो भन्दैमा चाहिँ तोड्न पनि मिल्दैन। के मुआवजाको प्रावधान हुनु पर्यो, मुआवजाको नेपाल सरकारमा कुनै प्रावधान छैन। त्यो पनि नभएको र पब्लिकलाई हामीले चाहिँ कुनै पनि किसिमले सम्झाउन सक्ने के आधारै नहुने। यो तपाईँको लिदिन्छौँ, तपाईँको घर पनि भत्काइदिन्छु चाहिँ हामी भन्न सक्ने, तर उहाँलाई के क्षतिपूर्ति पनि गर्न नसक्ने, यस्तो किसिमको चाहिँ केही घरहरू त 16 मिटरमै परेको छ। जस्तो यो क्याम्पस चोक शहीद गेट सडकमा उहाँहरूको चाहिँ अहिले तोड्न सहमत हुनुहुन्छ होला। त्यसपछि परेको भनेको त पर्खालहरू न हो, धेरैले पर्खाल भत्काएर फेरि चाहिँ 16 मिटरकै भित्र त्यो चाहिँ पर्खालहरू निर्माण गर्यो। जस्तो राष्ट्र बैङ्कको नै कुरा गर्ने हो भने राष्ट्र बैङ्कले त उसले 22 मिटर छोड्यो नि त, आफ्नो सडक क्षेत्रबाट 11 मिटर छोडेर उसले चाहिँ भवनहरू भत्कायो, पर्खाल भत्कायो। तर अन्यको हकमा त त्यो कुरा लागू गर्न सक्नु भएन नि। बनाउनु भएको होइन, आपसे मतलब उसले छोड्ने जो आफ्नो इच्छाले 22 मिटर हो, भोलि भविष्यमा यो 22 मिटर जाने हो। अब अहिले नै कन्स्ट्रक्सन गर्दा जसको ठुलो कन्स्ट्रक्सन हो, जस्तो गम्भीर बमज्यू पनि हुनुहुन्छ, उहाँले पनि 22 मिटर छोडेर आफ्नो कन्स्ट्रक्सन बनाउँदै हुनुहुन्छ, 11 मिटर 25 सेटब्याक छोडेर बनाउँदै हुनुहुन्छ। किन अब उहाँको अहिले हालको घर 16 मिटरमा केही पनि भत्किँदैन थियो, कन्स्ट्रक्सनमा भत्किँदैन थियो। तर उहाँ के गर्दै हुनुहुन्छ, उहाँ अब ठुलो बिल्डिङ बनाउँदै हुनुहुन्छ। त्यस ठाउँमा भनौँ न कुनै व्यापारिक भवन नै सोच्नु भयो होला। त्यसकारण
अब बनाउने मैले अघि नै पनि यहाँलाई भने अब बनाउने घरहरू सबै 11 मिटर 11 + 3 14 मिटरमा नक्सा पास हुन्छ। 14 मिटरमा अब बनाउने घरहरू बन्छ। अब हामीले 2-4 वर्षमै के देख्न पाउँछौँ भनेपछि यो सबै पुरानो घरहरू अब यो 22 मिटर जाने नै हो भनेर सबैले आफ्नो आफ्नो परिस्थिति अनुसार मेन्टालिटी सबैले बनाइसक्नु भएको छ। आफ्नो परिस्थिति अनुसार सबैले अब अहिलेको कन्डिसनमा ठुलो लगानी गर्ने कोही पनि यदि हुनुहुन्छ भने उहाँहरू 11 र 3 11 12 14 मिटरमा नै घर बनाउनुहुन्छ उहाँहरूले। जस्तो तपाईँले नेपाल राष्ट्र ब्याङ्क भन्नुभयो, नेपाल राष्ट्र ब्याङ्कको पर्खालको त्यो वारपारको लगानी हेर्नुहुन्छ भने धेरै ठुलो लगानी हो त्यो नेपाल राष्ट्र ब्याङ्कले अहिले 16मा बनाउँ त अब पछि फेरि कहिले भत्कायो भने 22मा बनाउला भन्यो भने नेपाल राष्ट्र ब्याङ्क सरकारी कार्यालय त्यसको स्वीकृति हुँदैन, त्यो बनाउन नसक्ने अवस्था हुन्छ। त्यसकारण अब 2-4 वर्षपछि यहाँले हेर्दै जानुभयो भने त्यो 22 मिटरको जो क्लियरेन्स जो मापदण्ड सडक मापदण्ड जो तोकिएको छ अधिकार क्षेत्र त्यो आफै आफ क्लियर हुँदै जान्छ। त्यसले भविष्यमा चाहिँ राम्रो काम गर्छ। अहिले एकदम राम्रो चौडा रोड बन्दै जान्छ। तर अहिले सडक बनिसकेपछि जुन चाहिँ फुटपाथ भयो साइकल लेनहरू नहुँदाखेरि यात्रीलाई अब फुटपाथ खाली खुट्टा हिँड्ने मान्छेलाई अनि साइकल चलाउनेलाई त गाह्रो हुन्छ नि। अब त्यो त तीव्र गतिमा सडकमा चाहिँ सवारी साधनहरू गुड्लान्। त्यही भएर यो भोलिको कुरा अहिले पनि गर्न सक्ने अवस्था थियो। भोलि अहिले त्यत्रो बजेट छ एडिबीले बनाइदिन्छु भनेको अवस्था पनि खाली गर्न नसक्दा भोलि उपमहानगरपालिकाकै बजेटले त्यत्रो चाहिँ संरचनाहरू बनाउन सक्ला सकिँदैन। हो उपमहानगरपालिका मात्रैको बजेट उपमहानगरपालिकाको त कुरै छोडिदिनुहोस्। हाम्रो त आन्तरिक आय गत सालमा जम्मा 16 करोड थियो। यो सबै अनुदानमै हुने चिज हो। नेपाल सरकारले पनि अनुदानै दिने हो, एडिबीले पनि अनुदान ऋण सहयोग भनेर दिएको छ। अब यो यसरी बन्ने चिज यो आफ्नो ठाउँमा छँदै। तर मैले भन्न खोजेको के भने हामीले एउटा कुरा के बुझ्नुभयो भने हामीले मात्र चाहेर या कोही एकजनाले मात्र चाहेर यो सबै चिजहरू गर्न सकिँदैन। यो सबै चिज गर्नको लागि सबैजना सहमति हुनुपर्छ, सबैजना ओके हुनुपर्छ, सबैजनाले यो सोच बनाउनु पर्यो। ठिक छ ल अब यो बन्दैछ भनेपछि हामीले कति कन्ट्रिब्युसन गर्न सक्ने या अर्कोले कति कन्ट्रिब्युसन गर्ने भन्ने कुरा चाहिँ यदि त्यो मात्र सोच बनाइदियो भने अनि सजिलै हुन्छ। तपाईँलाई म भनिदिउँ यही 16 मिटरको बाटोमा पनि मुद्दा परेर अख्तियारबाट पत्र आइसक्यो। हेर्नुहोस् काम रोकिया छ होइन। अब कसरी गर्नुहुन्छ तपाईँ काम भन्नुहोस् त। अनि अब जो यदि कानुनी प्रक्रियामा एकचोटि गइसकेपछि कानुनी प्रक्रियामा त धेरै उहरू हुन्छ होइन, त्यसका धेरै प्रावधान भनेपछि अहिलेलाई 16 मिटरमै बनाउने त्योभन्दा बाँकीको चाहिँ खाली गराउन बिस्तारै अब त्यो आफ्नै तरिकाले खाली भयो भने हुन्छ। नत्र तपाईँहरूले अहिले नसक्ने भनेर चाहिँ छोडिसक्नु भयो हाललाई। नसक्ने भनेर नभन्नुहोस्। हिजो 34 सालमा बनाएको 6 लेन सडक नेपाल सरकारले नसकेरै नबनायो हो त। आज बल्ल सकिया हो त नेपाल सरकारले त्यो 6 लेन बनाउन। त्यो होइन नि, मापदण्ड अधिकार क्षेत्र उसले तोक्यो। अधिकार क्षेत्र तोक्ने भनेको अब भविष्यमा यो बाटो यति चौडाइको बन्छ, यो बाटोको बिचमा यसको अधिकार क्षेत्रभित्र कुनै पनि चिज नबनोस् भने त्यसरी तोकिने हो। र तत्कालीन अवस्थामा बनाउने बेलामा जस्तो अहिले तपाईँले 22 मिटरकै त्यो बाटो अनि त्यसरी यो मापदण्ड अनुसारको सबै चिज यदि बनाउनु भयो भने तपाईँको 1 किलोमिटर बाटो पनि बन्दैन इस्टिमेट अनुसार। त्यसमा धेरै चिजहरू छन्। यो एउटै मात्र पार्टबाट कन्स्ट्रक्सनलाई एउटै मात्र आँखाले हेरेर यसलाई चाहिँ यस्तो भयो यस्तो भएन यो गर्न सक्छ यो सक्दैन भन्ने हेर्न मिल्दैन। यसमा बजेटको फ्याक्टर पनि छ, यसमा अब साइट क्लियरेन्सको फ्याक्टर पनि छ, धेरै कुराहरू छ यसमा। यो सबै कुराहरू विचार गरेर मात्र जस्तो मसित मानव 5 लाख छ, 5 लाखमा अब कति 100 मिटर नाली बन्न सक्छ? 100 मिटर नाली बन्ला। कति इन्चको कति मोटाइको वाल राख्यो भने 100 मिटर बन्छ भन्ने यस्ता धेरै कुराहरू हुन्छ। कुनै कुनै ठाउँमा 14 इन्चको वाल लगाउनु पर्ला नाली बनाउनलाई, त्यहाँ 5 लाखले 100 मिटर पनि बन्दैन। कुनै ठाउँमा 9 इन्चको यही 16 मिटर भित्र पनि यो नालीमा 1 मिटर घटाएर बनाइयो भनेर चाहिँ आउँदैछ कुराहरू। त्यसको चाहिँ के हो त्यो? 16 मिटर क्लियर छ। हाम्रो हेर्नुहोस् हाम्रो एउटा के भने तपाईँ मिडियालाई हामी सम्मान गर्छौँ। मिडियाले यस्ता कुराहरू निकाल्नु पनि पर्छ, यस्तो कुराहरू उजागर गर्नु पनि पर्छ। र एउटा कुरा मिडिया मार्फतै म के पनि भन्न चाहन्छु भने 11/22बाट 16 मिटरमा कन्स्ट्रक्सन आउँदाखेरि पनि किन यति ठाउँमा रोकिराख्या होला भनेर एकचोटि तपाईँहरूले एकचोटि रोकिएको ठाउँहरूमा गएर पनि प्रश्न गरिदिनुहोस् न। एकचोटि किन रोकिया होला त एकचोटि उहाँहरूलाई पनि गएर सोधिदिनुहोस् न किन रोकिया होला। जसले अख्तियारमा मुद्दा हाल्नु भएको छ उहाँलाई पनि गएर सोधिदिनुहोस् न किन रोकिया होला भनेर। कमसेकम त्यति मात्र गरिदिए भने पनि कमसेकम पब्लिक सपोर्ट त हुन्छ नि। पब्लिक सपोर्ट बिना एक्लै धनगढी उपमहानगरपालिकाले या कसैले मात्रै काम गर्छु भनेर कहाँ गर्न सक्छ? गर्ने हुँदैन, सम्भावनै हुँदैन।
तैपनि तपाईँहरूको प्रयास जारी रहोस् खाली गर्नको लागि। यसको राम्रो एकदम राम्रो मापदण्ड अनुसार राम्रो बनाउन सकिन्छ, नसकिने कुरै छैन। यो बिग्रेको केही पनि छैन, अझ पनि 22 मिटर तोकिएकै छ। यदि सबैजना हामी घर भत्काउन क्लियर छौँ भने भन्नुहुन्छ, सबैजनाले घर क्लियर गर्नु छ भने त्यहाँ बन्छ नि, मजाले बन्छ, फुटपाथ बन्छ, अर्को ट्र्याक बन्ला। तर के भने राज्यले आफैले अपिल गरेर राज्यले आफैले जबरजस्ती त्यो गर्न चाहिँ अलिकति कानुनी बाहेक व्यवधान पनि छ र पब्लिकलाई पनि गाह्रो छ है। फेरि हेर्नुहोस्, कतिपय ठाउँमा हामी आफैले पनि अनुभव गरेका कुरा के हो भने एक धुर पनि जग्गा नरहने गरी पुरै जग्गा पनि जाने, घर पनि जाने। कुनै व्यक्तिको जग्गा र घर केही पनि नरहेर अनि त्यो ठाउँमा बाटो बन्यो भने उहाँलाई त्यो बाटोको के महत्त्व हुने? हामी त्यसतर्फ पनि सोच्नुपर्छ र हामीले केही न केही यदि हामीले चाहिँ कम्पेन्सेट गर्न सक्यौँ भने, कम्पेन्सेट गर्न नसक्नु नै हाम्रो एकदम प्रमुख कमजोरी हो। कम्पेन्सेट गर्दाखेरि त्यसको हिसाब पनि निकालेको थियो हामीले। कम्पेन्सेट गर्दा यो प्रोजेक्ट भन्दा पनि 3 गुणा बढी बजेट आयो प्रोजेक्टको बजेट भन्दा। त्यही भएर हाललाई 16 मिटरलाई नै तपाईँहरूले ध्यान दिइराख्नु भएको छ। सम्पन्न हुन्छ। हवस्, संवादको लागि समय दिनुभयो, यसको लागि धन्यवाद छ। हजुर, यहाँलाई पनि आफ्नो केही कुरा राख्ने मौका दिनुभएको यहाँलाई पनि धन्यवाद। र यही मार्फत यही मौकामा म सबैलाई के आह्वान अनुरोध पनि गर्न चाहन्छु भने सबैजना मिलेर हामीले धनगढी बनाउने हो। हामी सबैजना चाहिँ विभिन्न यी सडकका कार्यहरू छन्, अन्य कार्यहरू सबैमा सहयोग गरेर सबैजनाले एकअर्कालाई सहयोग गरेर काम गऱ्यो निश्चित रूपमा धनगढी बन्छ। त्यसको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडभरी। धनगढीमा 10.266 किलोमिटरको सडक एडिबीको सहयोगमा बनिराखेको छ र जुन सडकको क्षेत्राधिकारभित्र सबै जग्गा खाली गर्न उपमहानगरपालिकाले सकिराखेको छैन र नसक्नुको कारण उहाँहरूले अब विविध कारणहरू भनिराख्नु भएको छ र 16 मिटरमा जुन चाहिँ शाखा सडकहरू र मुख्य सडकको चौडाइ 24 मिटरको हुने भएको छ र त्यहीभित्र कालोपत्री, नाली, फुटपाथ लगायतका साइकल लेनहरू पनि सम्भवतः निर्माण होलान्। तर जुन क्षेत्राधिकार हो त्यो सबै खाली गर्नु पर्थ्यो भनेर विभिन्न सरोकारवालाहरूले भनिराखेको अवस्था हो। हामीले यो प्रसङ्गमा यति कुराकानी गर्नेछौँ र त्यसपछि कुराकानी गर्नको लागि मैले स्टुडियोमा निम्त्याएको छु। मैले उहाँलाई 15 मिनटभन्दा अलिकता धेरै रोकाएको छु, मतलब बसाएको छु। विभूतिजी हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। यहाँहरूले देखिसक्नुभयो, हातमा मेरो पुस्तक छ, अद्भुत इन्द्रेणी नामक खण्डकाव्य लेख्नुभएका 14 वर्षीय विभूति अधिकारीलाई म स्वागत गर्न चाहन्छु नागरिक सभामा। स्वागत। धन्यवाद। आराम हुनुहुन्छ? एकदमै। विभूति अधिकारीले भर्खरै यो 2 दिन अगाडि मात्रै, 1 दिन अगाडि मात्रै, हिजो भन्दा अस्ति अद्भुत इन्द्रेणी नामक खण्डकाव्य को चाहिँ लोकार्पण गर्नुभएको छ। उहाँले यो खण्डकाव्य रचना आरम्भ मिति 2077 साउन 5 गते र रचना समापन मिति 2077 असोज 23 गते भनेर पुस्तकमै लेख्नु भएको छ। यो छोटो अवधिमा 14 वर्ष सिद्धार्थ शिशु सदन माविमा 9 कक्षामा पढ्नुहुन्छ। हजुर। कविता सङ्ग्रह खण्डकाव्य लिएर आउनु भएको छ। यो अद्भुत इन्द्रेणी लेख्ने अद्भुत प्रेरणा विभूतिलाई कसले दियो, कसरी प्राप्त भयो? अब प्रेरणा भन्ने कुरा घरबाटै, आफ्नो मातापिताबाटै, गुरुवरबाटै मैले लिएको हुँ। मलाई गुरुहरूले, मातापिताले दिनुभएको हो प्रेरणा। यो पुस्तकमा मुखरित भएको छ, यो खण्डकाव्यमा। हजुर। खण्डकाव्यमा तपाईँको यो मैले टिप्पणीहरू पनि पढेँ। डाक्टर देवी नेपालले लेख्नु भएको छ, यो एउटा चाहिँ हिमाल पहाड तराई समाज संस्कृति र सभ्यता भूगोलको एउटा चाहिँ त्रिवेणी हो भनेर चाहिँ उहाँले टिप्पणीमा लेख्नु भएको छ। यो एउटा चाहिँ 14 वर्षको उमेरमा अध्ययनका एउटा सीमाहरू हुन्छ, बुझाइको एउटा सीमा हुन्छ। यो सीमा भन्दा पनि अझ पर गएर तपाईँले चाहिँ कविताहरू चाहिँ कोर्नु भएको छ, कसरी सम्भव? यो विषयवस्तुमा जाउँ। पहिला विषयवस्तु छनौट देशको बारेमा किन गरेको भन्ने यस्तो हुन्छ नि। देशको बारेमा लेख्न त हजुरलाई पनि चाहना हुन्छ,
अरू सबैजनालाई आफ्नो देशको बारेमा लेख्न चाहना हुन्छ। त्यही चाहनामा मेरो त्यही चाहना इच्छालाई मैले यहाँ विषयवस्तु बनाएर देशको बारेमा, हाम्रो देशको सामाजिक अनि भौगोलिक कुराहरूलाई यहाँ उतारेको हुँ। अनि अर्को कुरा के छ भनेदेखि मलाई सधैँ लाग्ने गरेको थियो, अब म सुदूरपश्चिमको मान्छे, अब सुदूरपूर्वतिर जाँदाखेरि एउटा सुदूरपश्चिम भनेपछि ल देउडाको विषयमा भन्नुहोस् भने जस्ता देउडाका केही अंशहरू सुनाउनुहोस् भन्ने। अनि त्यसपछि र हाम्रो दृष्टिमा चाहिँ सुदूरपश्चिम भनेपछि देउडा, अनि हामी सुदूरपश्चिमीहरू सुदूरपूर्वको मान्छे आएपछि मारुनीको कुरा गर्ने गर्छौँ। मारुनीको अब हाम्रो देश चाहिँ यति धेरै सांस्कृतिक कुरा छन्, यति धेरै संस्कृति छ, यति धेरै हाम्रा भाषा छन्, यति धेरै हाम्रो नृत्यहरू छ। अब ती कुराहरूलाई पनि हामीले काहीँ लोपन्मुख अवस्थामा त पुर्याइरहेका छैनौँ। हाम्रो यहाँको छलिया, हामीलाई त सुदूरपश्चिमीहरूलाई छलिया हाम्रो बिहेमा व्रतबन्धमा नाच्ने गरेका छौँ। तर माथि सुदूरपूर्वको मान्छेले चाहिँ त्यो छलियालाई पनि चिनोस् भन्ने हिसाबले, अनि हामी सुदूरपश्चिमीहरूले सुदूरपूर्वको सरदेवीलाई या लाङमालाई पनि जान्नुपर्छ। हामीले हुन त हामीले हाम्रो अध्ययनले जानेका छौँ, नजानेको भन्दिनँ, तर पनि हामी धेरैजसो रूपमा देउडा र मारुनीमा मात्रै सीमित रह्यौँ कि भन्ने मेरो बुझाइले मैले चाहिँ अब हाम्रा अरू सांस्कृतिक कुराहरूलाई पनि उठाउनुपर्छ। अनि मैले जति सकेँ थोरै भए पनि यहाँ लेख्ने प्रयास गरेको छु। अद्भुत इन्द्रेणीभित्र पस्नुभन्दा पहिला त त्यसको पूर्व तयारी हुन्छ नि। तपाईँ योभन्दा पहिला यसमा अद्भुत इन्द्रेणीमा लेखिएका सङ्ग्रहित कविता हरफहरू भन्दा पहिला पनि चाहिँ कविता लेख्नुहुन्थ्यो, अथवा कसरी यो चाहिँ संयोग जोड्यो कि तपाईँलाई कविता लेख्ने र कवि बनायो? कविता लेख्ने कुरामा चाहिँ अब हजुरले भन्नुभयो देशभक्ति कविता, कविताको यो चाहिँ क्षेत्रमा तपाईँले पदार्पण गर्न अथवा कविता लेख्नुपर्छ, कवितासँग तपाईँ कविता लेखन, छन्द, तपाईँले छन्दमा लेख्नु भएको छ, छन्दसँग परिचय तपाईँको पहिल्यैदेखि स्थापित थियो या अन्य कारणले? यहाँ चाहिँ पुस्तकमा लेखे अनुसार कोरोना भाइरसको कारणले गर्दाखेरि यो संयोग जुर्यो। हजुर, सर्वप्रथम त कविताको कुरा गरौँ। कविता मैले पहिलोचोटि कविता लेखेको भनेको म कक्षा 6मा अध्ययनरत रहँदाखेरि किसान शीर्षकको पहिलो कविता हो मैले लेखेको। कक्षा 6मा म दुन एकाडेमी विद्यालयमा अध्ययनरत थिएँ। त्यतिखेर दुन एकाडेमी विद्यालयले कविता वाचन प्रतियोगिता आयोजना गरेको थियो, जसमा चाहिँ मैले कक्षा 6मा रहेको पाठ्यपुस्तकमा रहेको कविता वाचन गरेको थिएँ। त्यसमा चाहिँ मैले प्रथम श्रेणी हासिल गरेँ र त्यहीँबाट चाहिँ मलाई कविता लेख्नुपर्छ, त्यसले चाहिँ एउटा उत्प्रेरणा दियो। अनि दुन एकाडेमी विद्यालयबाट चाहिँ वार्षिक स्मारिका दुन बाटिका भन्ने प्रकाशित हुन्छन्। त्यहाँबाट पनि त्यहाँ आफूले अलिअलि जाने नजाने पनि कनिकुथी अलिअलि कविता लेख्ने प्रयास गरेँ, त्यसले अझै हौसला दिइरह्यो। त्यहाँबाट मैले कविता लेखनको यात्रा सुरु गरेँ। छन्द कविताको विषयमा भन्नुपर्दाखेरि युट्युबमा रचना वाचन भन्ने एउटा च्यानल छ, त्यसमा चाहिँ हाम्रो नेपालको वरिष्ठ कविहरूले आफ्ना कविताहरू अपलोड गरेका छन्। त्यसमा चाहिँ मैले डाक्टर देवी नेपालबाट निकै प्रभावित भएको थिएँ छन्द कविताको विषयमा। उहाँको गुरु कविता, अनुत्तरित प्रश्नहरू जस्ता छन्दमा लेखिएका कविताले मलाई छन्दमा लेख्न अझै उत्प्रेरणा थप्यो। र त्यसपछि मैले अलिअलि गणहरू नजाने पनि यसरी लय समातेर छन्दको गण नजाने पनि लयहरूमा हिँडेर
अलिअलि लेख्न थालेँ र लकडाउन भइसकेपछि मकवानपुरमा चाहिँ कविता प्रशिक्षण छन्द प्रशिक्षण आरम्भ भएको सूचना पाएपछि म लकडाउनको दौरान त्यहाँ जोइन भएँ र छन्दको ज्ञान लिएँ। लकडाउनले तपाईँलाई अझ कवितामा एउटा यो पुस्तक प्रकाशन गर्ने अवसर पनि दियो र कविता त्यसमा पनि छन्द विधा प्रति सुपरिचित हुने एउटा अवसर दियो। हजुर। भनेपछि लकडाउनलाई पनि आफ्नो किसिमले फाइदा लिन सक्ने अवस्थामा तपाईँले रूपान्तरण गर्नुभयो। हजुर। एउटा कविको जन्म भयो भन्न मिल्छ लकडाउनले गर्दाखेरि। विभूति अधिकारी छन्द कविको अब अलिअलि यो एउटा छाप हुन्छ कविता अथवा कथा साहित्य एउटा विधातर्फ लम्कनको लागि त्यसको एउटा पृष्ठभूमि तयार हुन्छ। तपाईँको मातापिता रामप्रसाद उपाध्याय, पिता माता गङ्गा गायत्री भट्टराई, हजुर, उहाँहरू पनि कविता लेख्नुहुन्छ? अब छन्दमा चाहिँ लेख्नु भएको छैन। बाबाले चाहिँ पिताजीले चाहिँ त्यतिखेर पहिल्यै आफू युवाकालमा हुँदाखेरि अलिअलि रचना गरेको मलाई सुनाउनु भइरहेको थियो, मैले पढेको छु। अहिले चाहिँ हालमा उहाँले रचना गरेको मलाई थाहा छैन। भनेपछि मलाई चाहिँ उहाँहरूले नलेखे पनि अलिअलि लेखे पनि मलाई चाहिँ उहाँहरूले धेरै नै उत्साह थपिरहनुहुन्थ्यो साहित्यिक बाटोमा लाग्नको लागि, सधैँ उत्प्रेरणा दिइरहनुहुन्थ्यो। त्यसले गर्दा नि मैले चाहिँ कवितामा लेख्न अझै बढी रुचाएको हुँ। आदरणीय श्रोता, यहाँहरूले नागरिक सवाल सुनिराख्नु भएको छ। नागरिक सवालमा संवादको लागि 14 वर्षीय बालक विभूति अधिकारी हुनुहुन्छ। अद्भुत इन्द्रेणी नामक खण्डकाव्यलाई भर्खरै उहाँले चाहिँ सार्वजनिक गर्नुभएको छ र ती भित्र कविता यात्राको प्रारम्भिक चरणको विषयमा हामी उहाँसँग कुराकानी गर्दैछौँ। उहाँले कविताहरू बोकेर पनि ल्याउनु भएको छ। मैले सम्भवतः उहाँको यदि बोकेर ल्याउनु भएको छ भने पहिलो कविता पनि तपाईँहरूलाई सुनाउने प्रयास गर्नेछु र त्यसपछि यो पुस्तकमा भएका र उहाँसँग भएका कविताहरू पनि तपाईँहरूलाई म सुनाउने को लागि उहाँलाई अनुरोध गर्नेछु। छोटो व्यापारिक विश्राममा जान्छौँ, 8 बज्दैछ। त्यसपछि पुनः संवादमा उपस्थित हुनेछौँ। नागरिक सवाल विभूति अधिकारीको साथमा सुन्दै बालकवि विभूति अधिकारीसँग कुराकानी गर्दैछौँ आजको बसाइमा। 2063 साल साउन 5 गते एकतप्पा 4 इलाममा जन्मनुभएका उहाँ अहिले कक्षा 9मा सिद्धार्थ शिशु सदनमा अध्ययन गर्दै हुनुहुन्छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 3 भन्सार रोडमा उहाँ बस्नुहुन्छ। अद्भुत इन्द्रेणी भर्खरै लोकार्पण भएको छ र यो नवसर्जक साहित्य चौतारी नेपालको उपाध्यक्ष पनि हुनुहुन्छ। यसै गरी 4वटा पुरस्कार समेत उहाँले प्राप्त गरिसक्नु भएको छ हालसम्म। नयाँ युवा नयाँ सोच वक्तृत्व कला प्रतियोगितामा तृतीय 2076, साहित्य सुधा नेपाल कविता प्रतियोगितामा द्वितीय 2077 साल, विकल बाल प्रतिभा पुरस्कार 2077 साल र साहित्य सङ्गम नुवाकोट कविता प्रतियोगितामा प्रथम 2077 सालमै उहाँले चाहिँ 4वटा पुरस्कार प्राप्त गर्नुभएको छ। आगामी यात्रा पनि लेखन, त्यसपछि अब लेखन सँगसँगै पुरस्कृत हुने कुरा त भइहाल्छ, हुन्छ नै। यो एउटा कम उमेरमा उहाँ 14 वर्षको हुनुहुन्छ, तर उहाँको बुझाइको हिसाबले शब्द चयनका हिसाबले हरफहरूको जुन चाहिँ तादम्यता उहाँले चाहिँ मिलाउनु भएको छ कवितामा, भावका हिसाबले निकै नै शक्तिशाली हरफहरू रचना गर्नुभएको छ विभूतिजीले। तपाईँको कविताको यो इन्द्रेणी, अद्भुत इन्द्रेणी पनि 4 खण्डमा विभाजित छ र त्यसको पहिलो खण्डका केही श्लोकहरू सुनौँ, त्यसपछि फेरि हामी कुराकानी गर्छौँ। हवस्, धन्यवाद। म यहाँ समर्पण खण्डका सरदर विक्रीडित छन्दमा लेखिएका केही श्लोकहरू वाचन गर्न गइरहेको छु। सुरु गर्छु। हाम्रो माथ हिमाल हो चहकिलो, आभा यहीँ टल्कने, नेपाली जनमानसा नगरीमा संसारमा झल्कने,
छाया हो जय वीरता विजयको हाम्रो हिमाली शिर एउटा सुन्दर बिम्ब शान्ति रहने हो एकताको स्वर बोक्ने विश्व पहाड बाहुबलले बाहादरा पाखुरा नौलो स्वर्णिम यो विकास गतिले पुग्ने नयाँ टाकुरा पाएको अमरत्व संस्कृति कला सौन्दर्यको चेतना हाम्रो आत्मिक फाँटशैल हिममा बन्धुत्वको भावना बाली स्वर्ण मधेसका रवि जसै जाज्वल्य तेजोमय गोर्खालीपन झल्कियो मुटु भई निर्भीक झन् निर्भय धोती झैँ छ सफा र निर्मल सदा हाम्रो तराई मन छर्दैछन् मिथिला कला भुवनमा आत्मीय आश्वासन सरदेवी लय गाइँदैछ मनले त्यो ठाउँ ताप्ले जुङ फुर्का नाच छ नाचिँदै शिखरमा बज्दैछ केहीसँग रोल्वा लिङ्छ उठाउँदै भुवनमा सिस्ने अपि मस्तक छन् भीमेश्वर मार्तडी जुगल छन् पाथी भरा मोहक टप्पा छत्र सराय नाच छलिया यालाङमा भैरव हुन्ने सुबिसु मौजदा अनि सिठी ओल्के चथा उत्सव फेवा घान्द्रुक आली ताल रमणी कन्याम शैलेश्वरी चण्डी मागल छन् पहाड बनका पाखा पखेरा भरी छन् झुम्रा सखिया दस्या र झिझिया लागडे तथा झरझरा बज्दा ठाप बटाट ढोल लिङ्गबु सानन्दमा छन् धरा कर्णाली समके चना शिवपुरी बुद्धत्वको दर्शन अष्टावक्र र जानकी जनकले पाए यही जीवन मार्फाली पहरी र बालुङ दुरा चेपाङ राजीहरू ब्यासी छन् कुसबाडिया मगर छन् मेचे र कोचे अरू लाप्चे यी जनजातिले हुन गयो सौभाग्य भाग्योदय देखि अद्भुत एकता भव भनोस् नेपालको होस् जय देखि अद्भुत एकता भव भनोस् नेपालको होस् जय। धन्यवाद। र अन्तिम लाइनमा छन् चाहिँ उहाँले मिठो तरिकाले भावहरू व्यक्त गर्नुभएको छ। मेरो देश सदा जयी अमर यो वीरत्वको भावमा मेरो देश त हाँस्य यो अजर भई सौन्दर्यको काखमा भइगो बेरसिलो भने हजुरमा माफी सदा माग्छु हे छातीको यस अंश अर्पण सदा नेपाललाई गरे भनेर समर्पण खण्डको अन्तिम मैले चाहिँ यसलाई के भन्छ, यसलाई समर्पण नै भन्छ। अन्तिम श्लोक मैले पद्य पढेर सुनाए। निकै अब यसमा सांस्कृतिक पक्ष, सामाजिक पक्ष, भौगोलिक पक्ष र भावनात्मक पक्ष, यसमा राष्ट्रिय तत्त्वहरू पनि, राष्ट्रियताप्रतिको सम्मोहन, एउटा मोह अथवा प्रेम तपाईँले चाहिँ समाविष्ट गरेर एउटा सिङ्गो खण्ड काव्य निर्माण गर्नुभएको छ। यो लेखाइका कुराहरू अब यो चाहिँ छोटो समयमा यति सघन तरिकाले विषयवस्तु पनि फराकिलो विषयवस्तुलाई समेट्नु निकै चुनौतीपूर्ण कुरा हो। यो चाहिँ पुरानो कविहरूका लागि पनि, तपाईँ नयाँ कवि, त्यसमा पनि सफल देखिनु भएको छ। यो भनेको तपाईँको भविष्य सुनौलो छ भन्ने एउटा सङ्केत पनि हो भन्ने मलाई लागेको छ। विभूतिजी नवसा सर्जक साहित्य चौतारी नेपालको उपाध्यक्ष पनि हुनुहुँदो रहेछ तपाईँ। हजुर। यो चाहिँ कस्तो संस्था हो? यो चाहिँ अब नामैले स्पष्ट छ, नवसर्जक। हामी जस्ता नवसर्जकहरूको चाहिँ एउटा संस्था। हामीले यो चाहिँ हामी नयाँ नयाँ कवि अथवा भर्खर सिकारु चरणका कविहरूले चाहिँ खोलेको एउटा संस्था हो, बाल संस्था हो, नवसर्जक संस्था हो, नवोदित संस्था हो। यसमा चाहिँ हामीले नवसर्जकहरूलाई इच्छा, जसलाई साहित्यमा रुचि छ, तिनीहरूको लागि चाहिँ एउटा सरल ढङ्गले र यो संस्थामा चाहिँ हरेक विधाको प्रशिक्षण हुन्छ। यो जेठ 1 गतेदेखि
आदरणीय हाम्रा गुरु दीपक गौतम जिज्ञासुले सुचारू गर्नुभएको थियो, जसलाई पछि गएर हामीले मागतिर यसलाई नवसर्जक नाम दिएर हामी नवसर्जकहरूले नै अध्यक्ष उपाध्यक्ष सचिव भएर यसलाई चलाइरहेका छौँ। कतिजना हुनुहुन्छ यसमा तपाईँहरू? 20 जना जति छौँ हामी सदस्यहरू सहित मिलाएर। देशभरिकै नयाँ हो, जापानदेखि नेपालसम्म। जापानका पनि अब हामी नेपालीहरू जापानमा रहनुभएका छन् नवसर्जकहरू, बालबालिकाहरू, उहाँलाई पनि समेटिएको र प्रदेश नम्बर 1 देखि प्रदेश नम्बर 7 सम्म सुदूरपश्चिम प्रदेशसम्मका यहाँ चाहिँ संलग्न हुनुहुन्छ। तपाईँहरूले यो अन्तर्क्रिया गर्ने, कुराकानी गर्ने, विषयवस्तुका बारेमा बहस गर्ने कुराहरू भनेको अहिलेको यो प्रविधिबाटै गरिरहेको, प्रविधि जुम भर्चुअल माध्यमबाटै हामीले चाहिँ जेठ 1 गतेदेखि यसमा निरन्तर रूपमा लागिरहेर जेठ 1 गतेदेखि चाहिँ हाम्रो लकडाउनमा चाहिँ दिनदिनै कार्यक्रम हुन्थ्यो। अहिले आएर चाहिँ विद्यालयलाई पनि हेर्नुपर्ने र कैयन कुराले गर्दा शुक्रबार र शनिबार हामी बस्ने गरेका छौँ र हामीले चाहिँ देशकै वरिष्ठ साहित्यकार अथवा जुन विधा सिक्दैछौँ त्यसको चाहिँ एउटा नामचिन व्यक्तित्वलाई ल्याएर हामी प्रशिक्षण लिने गरेका छौँ। यो कविता मात्रै होइन, अन्य विधामा पनि तपाईँहरूले प्रशिक्षण लिइराख्नु भएको छ यो नवसर्जक साहित्य चौतारीका सदस्यहरूले। हजुर, हामी सबैले मिलेरै हामीले आफूलाई लागेको कुरा सोध्ने पनि सिक्ने पनि त्यसरी हामी हिँडिरहेका छौँ। हामीले चाहिँ कविताको लघुत्तम रूपदेखि लिएर मध्यम रूप खण्डकाव्य भयो, अनि लामो कविता, त्यो कविताको पाटो, अनि हाइकु, मुक्तक जस्ता, अनि आख्यान विधामा कथाहरूभित्र नि बालकथा। अहिले हामी संस्मरणमा निबन्धमा आइपुगेका छौँ, यात्रा संस्मरणमा छौँ अहिले। यसले चाहिँ अब हामीले यसलाई अझै फराकिलो बनाउने ढङ्गले हामी सोचिरहेका छौँ। विभिन्न कार्यक्रम गर्ने, भौतिक रूपमै पनि र भर्चुअल रूपमै पनि हामीले चाहिँ देशको विभिन्न ठाउँमा आफूलाई लागेका, आफूलाई जानेका कुराहरू सेयर गर्ने। अनि हामी अब प्रदेश नम्बर 1 मा पनि, अब सुदूरपश्चिम प्रदेशमा पनि यसलाई चाहिँ आफ्नो लागेका कुराहरू छर्ने कुरामा हामी सोच्दैछौँ र विभिन्न प्रतियोगिता गर्ने पनि उद्देश्य लिएका छौँ। दीपक गौतम आउनुभएको थियो तपाईँको लोकार्पण कार्यक्रममा, म पनि त्यहाँ थिएँ। उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो, मैले प्रशिक्षण दिएका शिष्यहरूमध्ये विभूति अधिकारीले यो कृति प्रकाशन गर्न पनि पहिलो हो तपाईँ भने। हजुर, अरू साथीहरूले पनि तयारी गरिराख्नु भएको छ? हजुर, अब पहिला यो संस्थागत रूपमा जाउँ। हाम्रो संस्थागत रूपले चाहिँ सामूहिक कविता सङ्ग्रह निकाल्ने अब प्रेसमा जान आँटेको छ। हामीले चाहिँ सबैको गीत, त्यो कविताभित्र पर्ने गीत, मुक्तक, हाइकु, यी सबै कुरा, फुटकर कविता, लोक छन्दका, वाणिक छन्दका, शास्त्रीय मात्रिक र मुक्त छन्दका पनि कृति निकाल्नको लागि हामी तत्पर रहेका छौँ। र हामीले चाहिँ पत्रिका पनि, वार्षिक पत्रिका नि निकाल्ने उद्देश्य लिएका छौँ। अनि व्यक्तिगत रूपमा जाँदाखेरि सबैले आफ्नो तयारीमा लागिराख्नु भएको छ। समर्पण नेउपाने, उहाँ चाहिँ मुक्त छन्दमा एकदमै होनार हुनुहुन्छ। उहाँले पनि आफ्नो कृतिमा अग्रसर हुनुभएको छ। उहाँले पनि आफ्नो कविता सङ्ग्रह निकाल्ने तयारीमा हुनुहुन्छ। प्रसन्न चौलागाई हाम्रो अध्यक्ष हुनुहुन्छ नवसर्जक साहित्य चौतारीको, उहाँले पनि लोक छन्दको चाहिँ कविता सङ्ग्रह निकाल्ने तयारीमा हुनुहुन्छ। सबैले चाहिँ आफ्नो तयारीमा अहिले जुट्नु भएको छ, सबैजना। यो चाहिँ उदाहरण मात्रै। यो एक किसिमको तपाईँको यो नयाँ पिँढीमा, नयाँ पुस्तामा, तपाईँको पुस्ता भनेको त पब्जी खेल्ने पुस्ता हो नि, तर तपाईँ कविता खेल्दै हुनुहुन्छ। हजुर, कथा लेख्ने प्रयास गर्दै हुनुहुन्छ, निबन्धको जन्म दिँदै हुनुहुन्छ। हजुर हजुर, स्रष्टा भइसक्नुभयो, पिता भइसक्नुभयो नि त। भनेपछि यो पब्जी भन्दा बाहिर पनि आनन्द छ, सानन्द छ। हजुर हजुर, अरूलाई पनि आनन्द दिन सकिन्छ। हजुर हजुर। आफ्नै उमेर भएका साथीहरूलाई जो पब्जीमा रमाउँछन्, के भन्नुहुन्छ?
होइन केही क्षणिक आनन्दको लागि ठिक हो, तर त्यसैमा लागिरहनु चाहिँ अलिकति नराम्रो हो। केही क्षणिक विषयको लागि चाहिँ अलिकति कहिलेकाहीँ हप्तामा एकचोटि आधी घन्टाभन्दा कम त्यसरी 15 मिनट जति खेल्नु ठिक हो, तर निरन्तर त्यसैमा मात्रै लागेर पनि हुनेवाला छैन। विद्यालयको पढाइलाई पनि हेर्नुपर्छ। अनि यो साहित्य भन्ने कुरा चाहिँ एउटा चेतना जगाउनको लागि चाहिँ लेख्ने गरिन्छ। यो चाहिँ चेतना जगाउन, एउटा व्यक्तिलाई चेन्ज गर्न, परिवर्तन ल्याउन चाहिँ यसले अहम भूमिका खेलेको हुन्छ। तसर्थ साहित्यमा लाग्नु भनेको एउटा गौरवको कुरा हो जस्तो मलाई लाग्छ। यसले त राष्ट्रको, भाषाको, हजुर संस्कृतिको, सभ्यताको सेवा गर्ने अवसर हजुर र यो एकदमै सन्तुलित र सभ्य हजुर विधा पनि त हो नि। हो त। कविता साहित्य भनेको यो साहित्यिक चेतना हो। सितिमिति चाहिँ जगाउनै सकिँदैन, तपाईँहरूको जागिसक्यो। कोरोना भाइरसले अझ यसलाई चाहिँ नि एउटा जगाउने अवसर दियो। त्यो हो, तर अझै पनि एउटा कवि बन्नको लागि निकै साधना चाहिन्छ। म त हजुरले स्रष्टा भने पनि अलिअलि सिकारु चरणको मात्रै छु। अझै मैले साधना गर्न शेष छ, अझै लेख्न बाँकी छ। बालकविहरूले भने पनि मलाई चाहिँ आफू चाहिँ बिहानीले दिनलाई देखाउँछ। तपाईँको सुगम भविष्य छ यो क्षेत्रमा, साहित्यको क्षेत्रमा। कविता लिएर आएको छु भन्दै हुनुहुन्थ्यो, मैले एउटा कविता सुनाउन फेरि अनुरोध। हजुर धन्यवाद छ। मैले चाहिँ यो अलिकति पौराणिक विषयलाई चाहिँ अलिकति हेर्ने प्रयास गरेको छु अहिलेको हाल अवस्थामा। महाभारत युद्ध भन्ने इन्द्रवज्र छन्दको महाभारत युद्ध शीर्षकको कविता वाचन गर्ने अनुमति चाहन्छु। हामी सबैले अब युद्ध थालौँ, यो सत्यताको रणयुद्ध थालौँ। हारेर दुर्योधन नरक जाओस्, बाँचोस् सधैँ सत्य असत्य हारोस्। यी द्रौपदीले अब न्याय पाउन्, त्यो रक्त दुःशासनको बगाउन्। त्यही भीम जन्म्योस् प्रण गर्न सक्ने, मामाहरूको छलजाल हर्ने। राखेर भारिया तकदा उचल्दै, पासार कौडा मनले उफार्दै। गर्दैछ बेची सङ्गिनी कुकाज, यस्ता अझै छन् कति धर्मराज। अन्याय गर्ने गुरु द्रोण जस्तो, कोही यहाँ बन्नु हुँदैन यस्तो। थालौँ कुरुक्षेत्र प्रवेश गर्न, थालौँ कुरुक्षेत्र प्रवेश गर्न। यो सत्यताको रणयुद्ध छेड्न, यो सत्यताको कलियुद्ध छेड्न। धन्यवाद। यो कवितामा के कुरालाई सङ्केत गर्न खोज्नुभएको? यो कुरामा चाहिँ मैले यहाँ भने जस्तै त्यही पौराणिक विषयवस्तुलाई लिएर यी द्रौपदीले अब न्याय पाउन्। द्रौपदी अन्यायमा छन्। निर्मला पन्त, भागीरथी जस्ता द्रौपदीहरू अझै पनि अन्यायमा छन्। अनि त्यही हामीलाई त्यस्तो भीम चाहिएको छ जसले चाहिँ प्रण गरेर दुर्योधन जस्ता, दुशासन जस्ताको अन्त्य गर्न सफल भयो। त्यस्तो भीम हामीले चाहिएको छ। र धर्मराज युधिष्ठिरले जस्ता कति होलान् हामी दिनदिनै समाचारमा सुन्ने गरेका छौँ नि। जुवामा चाहिँ श्रीमतीलाई राखेर, अहिले पनि त्यो त पौराणिकमा पहिल्यै भएको घटना, अझै पनि त्यसको आभास छ नि। अझै पनि राखेर भारिया तकदा उचाल्दै, पासार कौडा मनले उफार्दै। गर्दैछ बेची सङ्गिनीको काज, यस्ता अझै छन् कति धर्मराज। यो कुरालाई चाहिँ मैले देखाउन खोजेको छु।
पौराणिक प्रसङ्गलाई अहिलेको समाजको यथार्थसँग पनि बडो गजब तरिकाले तपाईँले चाहिँ प्रस्तुत गर्नुभएको छ। हजुर। यो समय यो अवसर त्यो फेरि अध्ययन बिना त आउँदैन। हो। त्यो प्रसङ्ग चाहिँ मिल्नु पर्यो, त्यसका लागि अध्ययन आवश्यक हुन्छ। आवश्यक छ। तपाईँले स्कुल पनि पढ्नुपर्छ, गृह कार्य गर्नुपर्छ, 7-8 पिरियड हुन्छ स्कुलमा। हो। त्यसपछि अब कोचिङ यताउति होला। यो वर्ष पढाइ भएन, अलिक चाप बढी होला, र पनि समय निकाल्नुहुन्छ। हजुर। कसरी? अब समय निकाल्ने कुरा कस्तो छ भनेपछि गृह कार्य अनि आफ्नो पढाइलाई प्रभाव नपर्ने गरी कहिलेकाहीँ त राति पनि उठेर लेखिन्छ। त्यसरी पनि उता प्रभाव नपर्ने गरी चाहिँ म अहिले आफ्नो साधनामा कनीकुथी भए पनि अलिअलि लागिरहेको छु। कविता, अब कविता लेख्ने आफ्नै तरिका होला नि मान्छेका। हजुर। हिँडाइको तरिका हुन्छ, बसाइको, खाना खुवाइको, होइन? त्यस्तै यो लेखाइको पनि प्रसङ्ग तपाईँको चाहिँ अकस्मात आउँछ, धेरै सोचेर त्यसपछि लेख्नुहुन्छ। के छ तपाईँको सन्दर्भ? कस्तो हुन्छ भनेपछि लेखाइको विषय चाहिँ अब तपाईँले भने जस्तै कहिलेकाहीँ अकस्मात पनि आउँछ, कहिले चाहिँ सोचेर पनि लेख्ने गरेको छु। जतिखेर आयो मनमा त्यतिखेर लेख्ने। जस्तै एउटा विषय पायो भने चाहिँ एउटा पद्य लेख्यो भने चाहिँ अब यो जुन मैले कविता सुनाएँ नि हजुरलाई, यो चाहिँ सत्यतासँग थियो। यो सत्यताको रणयुद्ध छेडौँ हो, त्यही सत्यतासँगै त्यो मलाई त्यतिखेर आएको थियो, लेखेँ। अनि पछि चाहिँ सोचेर चाहिँ यो पौराणिक विषयसँग मैले जोडेको हुँ। समाजमा घटिरहेका परिघटनाहरूले तपाईँहरूलाई चाहिँ अझ त्यो घटनाको गहिराइभित्र पुग्न प्रेरित गर्छ होला नि। कवि मन त त्यस्तो हुन्छ। त्यस्तो हुन्छ नि, गर्छ। अब सामाजिक विषयवस्तु निकै छन् अहिलेका, यो निकै विकृतिहरू पनि छन् यसमा बसेर लेख्न मन लाग्छ नि। अब विषयवस्तु धेरै कवि छन्, धेरैले कविता लेख्छन्। हजुर। विषयवस्तु नै नपाउने हो कि भन्ने चिन्ता चाहिँ त हुँदैन होला नि तपाईँहरूलाई? हुन्छ त्यस्तो? त्यस्तो चाहिँ हुँदैन। विषयवस्तु त अब हरेक पगमा हरेक पथमा चाहिँ विषयवस्तु नयाँ नयाँ पाइन्छ। अनि यो छन्दमा कुराहरू लेख्ने, हजुर, गद्यमा भए त जस्तो पनि चल्छ भन्ने गरिन्छ, हजुर, गद्य कविता। तर यो पद्य छन्द, हजुर, छन्दमा त सबै कुराहरू चाहिँ मिलाउनु पर्ने हुन्छ। हो, रस्व दीर्घलाई यो चाहिँ कसरी? यो त साधना हो नि त। हजुर। कसरी सम्भव भयो? अब कसरी सम्भव भयो भन्नुहुन्छ भने मैले चाहिँ अब मान्छेले सामान्यतः लोक छन्द हुँदै शास्त्रीय छन्दमा प्रवेश गर्ने हो। तपाईँले शास्त्रीय छन्दमै लेख्नु भयो। मैले सुरुमा अलिअलि भए पनि शास्त्रीय छन्दमा लेखेँ। अब प्रशिक्षणमा गइसकेपछि हेटौँडामा भर्चुअल रूपमा, त्यसपछि बल्ल मैले लोक छन्दको अलिअलि ज्ञान पाएँ, लोक छन्द त्यसपछि सिकेँ। त्योभन्दा अगाडि शास्त्रीय छन्दमा लेख्दा निकैहरू त्रुटिहरू धेरै थिए, किनकि त्यति साह्रो मार्गनिर्देशन पनि थिएन। अनि तसर्थ सुरुमा चाहिँ शास्त्रीय छन्दमै मैले प्रयोग गरेको हुँ, पछि चाहिँ लोक छन्द लेखेको हुँ। र शास्त्रीय छन्दमा चाहिँ मलाई किन हो गाह्रो चाहिँ कहिल्यै लागेन शास्त्रीय छन्दमा लेख्न। गद्य कविता मलाई अलिक गाह्रो लाग्छ, म खुल्नै सक्दिनँ गद्य कवितामा। गुरुले नि भन्नुहुन्थ्यो मलाई प्रयास चाहिँ गर्नुपर्छ, तर गुरुले भन्नुभयो विभूति बाबु चाहिँ शास्त्रीय छन्दमा अलिक खुल्न सक्छन्, त्यही भएर म उहाँलाई चाहिँ गद्य कवितामा लेख्न चाहिँ, मुक्त छन्दमा लेख्न चाहिँ म फोर्स गर्दिनँ भनेर भन्नुभएको थियो कि। अनि छन्दमा कविता लेख्नु भनेको छलेन अगाडिको बाटोमा हिँड्ने जस्तो हो तपाईँको लागि, होइन? छलेन बाटोमा सरल गइन्छ, त्यही हो। हजुर, हो। अर्को कविता मैले यहाँको चाहिँ हाम्रा श्रोताहरूका लागि सुनाउन मैले अनुरोध गरेँ, या खण्डकाव्यभित्रकै अथवा अर्को छ भने तपाईँको इच्छा। म एउटा अर्को सुनाउँछु। हाम्रो नेपाल प्रज्ञा प्रतिष्ठानले अर्धवार्षिक पत्रिका निकाल्ने गरेको छ बाल प्रज्ञा, त्यसमा चाहिँ यो तेस्रो अङ्कमा मेरो प्रकाशित रहेको मुटुभित्रको माटो शीर्षकको चाहिँ यहाँ वाचन गर्दैछु। शार्दुल विक्रेडित छन्दमा छ, सुरु गर्छु। मुटुभित्रको माटो। माटोमा जय शक्ति छन् रगतै उम्लाउने वीरता, माटोमै मृदु भक्ति छन् कुसुमका
जोगाउने एकता लाइधित नमेटिने रहरिलो माटो मिठो प्रीत हो गाई झन्न घाइने गहकिलो नेपाल सङ्गीत हो घन्किन्छन् सयतालमा घनघनी विश्वासको मादल माला रूपली गुथी मगमगी आश्वासको कुडमल पृथ्वीको बलभद्रको अमरको एकत्व दर्शाउने हो नेपाल सदा सदा विजयको गाडी ध्वजा आउने हाम्रो भव्य विशाल सुन्दर महा नेपाल सम्झाउने हाम्रो दिव्य कला र संस्कृतिहरू वृत्तान्त झल्काउने नेपाली मुटुभित्र वीर धमनी धड्कन्छ जहिले पनि टिस्टामा अनि काङ्गडा र लिपुमा हारेन कहिल्यै पनि भैदा सत्व झुकेर आज कसरी हार्दैछ निर्भीकता गोर्खेको शिर चेपिँदैछ कसरी ढल्दै महान वीरता हारेको इतिहास छैन दृढले हार्नेछ गोर्खे किन योद्धा हो क्षिति निम्ति गर्ज गहिरो हुङ्कार छोडिकन ठङ्कारी खुकुरी भिरी समरमा भिड्ने बडो देश हो बाली दीपक सन्त बुद्ध पथमा हिँड्ने बडो देश हो माटो मुटुभित्र स्थापित सदा पुज्दै यही ईश्वर मेरो भाव अजम्मरी रहिरहोस् माटो बनी सुन्दर मेरो भाव अजम्मरी रहिरहोस् माटो बनी सुन्दर। धन्यवाद। शार्दुल विक्रीमा थियो। हजुर। हरेक व्यक्तिका विषय छनौट का केही कन्डिसन अवस्थाहरू हुन्छन्। मान्छेले भन्ने गर्दा फलानु कुराले गर्दाखेरि मैले यतातिर लागेँ भनेर भन्नुहुन्छ नि, त्यस्तै कविता क्षेत्रमा जानुपर्छ अथवा कविता लेख्नुपर्छ भन्ने प्रेरणाको स्रोत तपाईँका लागि के हो? मैले अघि पनि भनिरहेको थिएँ, अब प्रेरणाको स्रोत भनेकै विद्यालयको वातावरण, गुरुहरू र मातापिता नै हुनुहुन्छ। गुरुले त्यो कविता वाचन गर्दा जुन लयबोध हुन्थ्यो, हाम्रो मैले अघि पनि भने म कक्षा 6मा पढ्दा मैले प्रथम कविता लेखेको थिएँ। त्यतिखेर चाहिँ त्यो कविता वाचन प्रतियोगिता र हाम्रो त्यतिखेर जगदीश भट्ट सर हुनुहुन्थ्यो, मलाई नेपाली पढाउने, हामीलाई कक्षा 6मा हुँदा उहाँको लयबोध चेतना त्यसले चाहिँ निकै प्रभावित पारेको थियो। कविता वाचन गर्दा जुन गतियतिका साथ हुन्छ नि, त्यसले चाहिँ म निकै प्रभावित भएको थिएँ र यस्तै कविता मैले पनि लेख्न सकेँ भन्ने, यस्तै कविता मैले पनि वाचन गर्न सकेँ भन्ने एउटा भाव उत्पन्न भएको थियो, एउटा इच्छा जागेको थियो र त्यसैबाट चाहिँ मैले कविता लेख्न सुरु गरेको हुँ। विभूतिजी, कार्यक्रमको अन्तमा छौँ हामी। हजुर। यो चाहिँ तपाईँको अद्भुत इन्द्रेणी नामको जुन चाहिँ खण्डकाव्य छ, यो भित्रका कविता हामीले समर्पण खण्ड त पुरै सुनायौँ, त्यसका अलावा अन्य यो एक किसिमले चाहिँ नेपाली समाजको सामान्य ज्ञान यो भित्र अटाइएको छ र अभिभावकहरूले सुनिराख्नु भएको छ भने अद्भुत इन्द्रेणी नाम गरेको यो खण्डकाव्य विभूति अधिकारीको तपाईँहरूले आफ्नो छोराछोरीहरूलाई नै पढ्न दिनुभयो भने पक्कै पनि उहाँहरूमा पनि कुनै न कुनै किसिमको एउटा चाहिँ सकारात्मक प्रभाव पर्छ होला भन्ने मैले महसुस गरेको छु। कार्यक्रमको अन्तमा छौँ। हजुर। तपाईँले भन्नै पर्ने तर मैले सोध्न नसकेको केही कुरा भन्नु छ यहाँले? त्यस्तो त केही छैन, हजुरले लगभग सबै समष्टि गर्नुभएको छ, त्यस्तो चाहिँ मलाई लागेको छैन। र एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि हामीले चाहिँ हाम्रा बालबालिकाहरूलाई चाहिँ साहित्यको बाटोमा लाग्न चाहिँ प्रेरणा दिनुपर्छ। साहित्यले त केही पनि हुँदैन भन्ने मान्छेहरू पनि हुनुहुन्छ, तर त्यो चाहिँ एउटा गलत बाटो हो जस्तो लाग्छ। मैले यसभित्र नै लेखेको थिएँ, एउटा पद्य सम्झिए। हराए धन सम्पत्ति आर्जिन्छ जिन्दगीभरि, संस्कृति नै गुमाएमा पाइँदैन कसै गरी। यो हाम्रो साहित्य, हाम्रो संस्कृति, हाम्रो रीतिरिवाजहरू हाम्रा अलङ्कार हुन् र धन सम्पत्ति भन्दा पनि निकै बहुमूल्य छन् जस्तो मलाई लाग्छ।
र म यहाँ तराई खण्डका केही अंश यहाँ वाचन गर्ने अनुमति चाहन्छु। जडीबुटी भई बस्छन् यी प्रत्येक वनस्पति, जन्मिन्छ मृत्तिकाबाट हाम्रो गौरव संस्कृति। संस्कृति चाल हो हाम्रो, हिँड्नु पर्छ निरन्तर, कहिल्यै नगली चाल भङ्ग यो नगरी तर। संस्कार गर्विलो हाम्रो, संस्कृति अनुशासन, गर्वले बाँच्छु जहिल्यै म गरी संस्कृति रक्षण। हाम्रो समस्त नेपाली संस्कृतिको विशेषता, यहाँ अनेकताभित्र भेटिन्छ दिव्य एकता। हिमाल सरी होस् अग्लो, पृथ्वीभरि ललाट यो, पहाड सरी होस् जहिल्यै होस् बाहुबल यो दरो। गोर्खाली पन झल्कन्छ तराई मुटु निर्भय, खेल्दै भनु बयली म नेपाल मातृको जय। खेल्दै भनु बयली म नेपाल मातृको जय। धन्यवाद। 337 श्लोकमा समेटिएको अद्भुत इन्द्रनी खण्ड काव्यको रस स्वादन गर्न यहाँहरूले सक्नुहुनेछ। बजारमा उपलब्ध छ। सिद्धार्थ शिशु सदन, दुन एकाडेमीमा पक्कै पनि होला र अन्यत्र पनि तपाईँले दिइसक्नु भएको छ। अहिले 15 गते पश्चात चाहिँ हाम्रो सक्षम बुक्समा चाहिँ पाइन्छ। हाम्रो ऐरावती प्रकाशन चाहिँ वितरक रहेको छ। हजुर, र यो तपाईँको प्रथम पाइला सुखद रहोस् र आगामी दिनहरूमा अझ सशक्त खण्डकाव्य मात्रै होइन महाकाव्य पनि तपाईँले लोकार्पण गरेको समाचारहरू र तपाईँसँग संवाद गर्ने अवसर हामीले प्राप्त गर्दै रहौँ। धन्यवाद। यो शुभकामनाका साथ समय दिनुभएकोमा धन्यवाद। धन्यवाद दिनेश खबरलाई, हजुरलाई, सबै सम्पूर्ण टिमलाई हृदयतः हार्दिक आभार टक्र्याउन चाहन्छु। धन्यवाद। आदरणीय श्रोता, भोलि अर्को विषयवस्तु र प्रसङ्गमा कुराकानी गर्ने बाचाका साथ म पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।